सपना त हजार थिए ठुलो मान्छे बन्ने अचानो झै चोट खप्दा छैनन् कठै भन्ने त बाप भित्र कजिएर कति शास्ति खेप्ने जसले गुलाम गरेको छ उसैलाई हेप्ने कहाँ जाऊ मुक्ति खोज्दै गन्तव्य छ पर कसलाई सुनाऊ मनको पीडा कसले सुन्दिन्छ र रहर सबै मरिसके छैन कुनै आस गरिबकै हुँदो रहेछ सधैँ उठी बास उठी बास उठी बास उठी बास इस लान्छु म छोरी फिर्ता आमा के हातको त खुवाउन सम्भव भएन सबैजना मिलेर दुई चिउरा केरा चिर बेलुका ज्वाइँ र भान्जा पनि आउँछ भने यति छ्याङले त कसो नपुग्ला म आफै राखौँ क्या एक गिलास छ्याङ कस्तो गाह्रो छ भाउजू किन चाहियो म छँदैछु त बुढा चाहिँ विदेश हुनुहुन्छ ए यो उमेरमा कहाँ एक्लै बसेको त नानी दिउँसभरि काममा व्यस्त भइन्छ बिहान बेलुका केटकेटी साथमै हुन्छन् कहाँ एक्लै भइन्छ र बा होइन के ताल हो यो तपाईँहरूको भाइ यो कमिन मिस्टर हाकिम तेरिका भान्जा बजारमा सकिए रहेछ भोलि पर्सि खुवाउला नि त बजारमा आइसकेछ के भइरहेछ के गर्छ केटाहरू आज छोडिदे मलाई के गरे छोडिदे हजुर त खबरै नगरिएका चाहिँ आइपुग्नु भयो त आफ्नै छोराछोरी भएको ठाउँमा आउनलाई पनि खबर गरिराख्नुपर्छ र अनि बा आमा कता जानुभएको अनि तिमीहरूलाई केही भनिन्न र आमाले कहाँ के भन्नु बिहान खाना बनाउनु भयो खाएर सुटुक्कै निस्किनु भयो हामी त केही काम परेर गाउँतिर निस्किनु भयो होला भनेको साँझसम्म पनि आउनु भएन त्यस्ता कयौँ साँझहरू बिते तर आमा फर्केर आउनु भएन आजसम्म त्यही भने हामी अन्जान केटकेटीबाट केही गल्ती पो भयो कि अहिले आमालाई अलिक अप्ठ्यारो अवस्था परेको छ नि नानी के परेर बुबा त्यस्तो उनको भाइ तिम्रो मामाले आत्महत्या गरेछन् नि अनि आत्महत्या चाहिँ किन गरेको रहेछन् मामाले यस्तो कलिलो उमेरमा खै धनीको छोरीसँग प्रेम सम्बन्धमा थियो अरे अब बिहे गर्ने भनेर घरमा पक्का पक्की गरेछन् माग्न जाँदा के गरी पाल्छस् औकात मिल्छ तिमीहरूको हामीसँग भनेर पठाइदिएछन् यही कुराको असरले उसले आएर प्राणै त्यागेछ मन र मनको मिलन विचार र विचारको मिलन आत्मा र आत्माको मिलन भइसक्दा पनि औकात धन सम्पत्तिको पवित्र मायाको जन्जालमा आई तगारो भनिदिन्छन् है यो कस्तो बोल्नुहोस् न केही के भयो मुखमा ताला लाग्यो ताला लागेको होइन सर यसलाई त भाङ लाग्यो भन्छन् भाङ लाग्यो अझ व्रत बोल्नुहुन्छ लाज लाग्दैन अलिकति सरकारी कर्मचारी भएर यो हदसम्म गिर्नलाई कर्मचारी रे अझ गाउँपालिकाका कर्मचारी रे भाङ खाएर लड्यो रे सुन्दा पनि कस्तो सुनिन्छ यस्तो सामाजिक सञ्जालको जमानामा कतै मिडियामा पुगेर सनसनी फैलियो भने के हुन्छ भाइरल हुन्छ सर अनि हामी मिडियामा छाउँछौँ हाम्रो इज्जत गिराएर मिडियामा छाउन उपयुक्त छान्नुहुन्छ तपाईँहरू म यत्रो कुरा गरिरहेको छु मजाक बनाइदिने मजाकमा उडाइदिने लाज लाग्दैन अलिकति शरीर त ढाकेकै छ लाज केलाई मान्ने सर ए भगवान् अब एक शब्द नबोल्नुहोस् तपाईँहरू सर एक बाहेक अरू शब्द बोल्ने कि नबोली सर नबोल्नु भने होइन अझ मलाई जेलभित्र हाल्ने तपाईँ नै होइन गल्ती भयो सर अखिर भएको चाहिँ के हो यहाँ म भन्छु सर दोष त मेरो केही पनि छैन दोष त त्यो लटपटे ग्याङको गल्ती तपाईँहरू गर्ने दोष अरूलाई दिने लाज लाग्दैन तपाईँहरूलाई हे तरिका सर पहिला मेरो कुरा त सुन्नुहोस् न
धर्म गरेको हजुर पैसा तिरेर किनिसकेपछि घरमा लगेर चिनी हाल्नु भन्दा यहीँ चिनी हालिदिएको ठिक गरे हो तर यस्तो टाउको रिङ्गाउनु पो थाल्यो त ए घामले होला सरहरू हिँड्ने आउनु भएको छ नि त्यसैले होला ए कुरा यसो पो जाउँ अब तिनीहरूलाई अब के हालत गर्छु म तिनीहरूको फेरि जेल जाने सम्भावना देखिरहेको छ अब यो आँपेको पनौतीपन बोसमा सरे यस्तो छ समातिहाले त छैन नि अझै भाग्ने उपाय लाउनेतिर सोचौ न बरु सही कुराहरू बे सही कुरा तेरो दिमागलाई चाहिँ भन्नै पर्छ यसलाई लगेर भिडबाट गुल्टाएर आऊ न यार अब हामी केही दिन अन्डरग्राउन्ड हुनुपर्छ यो अलिक साम्य भएपछि मात्रै फर्काउनु पर्ला र तिमीले के कुरा गरे हा त्यसो होइन नि गुरु केही दिन हामी कतै गएर लुकौँ पो भनेको त नलुकिन हुँदै हुँदैन नि अब पुलिसलाई मै भनेर छ्याङ खाएपछि बाँकी राख्छ नि त पुलिसले हामीलाई कति बेला खोज्न आउँछन् थाहा छैन बरु यहाँबाट हिँडिहालौँ के अब हामी नाग्रुङमा सुरुङमा गएर लुक्ने त ए काम लगाने बोस आफ्नो शरीर जस्तै दिमाग लाउनुतिर लाग न यसरी हुँदैन ल ल लो अबे यसले पनि बिहे गरे भएको जति सब साथी बिहे बारे भएर घरबार गरेर बस्नु भएछ नि आफ्नो भने अहिलेसम्म एउटा बोयफ्रेन्डको पनि टुङ्गो छैन होइन भगवान्ले मेरो लागि केटै बनाएको छैन नि त्यहाँ हो नि मेरो विचारमा त मेरो बहिनीको लागि भगवान्ले केटा बनाउनै विषय जस्तो लागिरहेको छ किन यस्तो राम्री छु यस्तो मिलेको जिउडाल छ बरु मलाई पाउनलाई कतै तपस्या गरेर बसिरह होला गर्छ तपस्या रूप रङ्ग मात्र भएर हुन्छ ढङ्ग हुनु पर्यो क्या बहिनी ढङ्ग पकाएर खाने ढङ्ग त छैन लान्छ यस्तालाई अल्छीका प्रकाश त अझै दिनको 24 घन्टामा 25 घन्टा सुत्नेलाई कुली लान्छ हौ लान्छ लान्छ मेरो सपनाको राजकुमार आएर खुल्का इस मनको लड्डु यूसँग कुपु कुपु खा ल म त गए कोही न कोही त होला नि है मेरो जिन्दगीको राजा जसले मलाई माया गरोस् मलाई बुझिदियोस् के गर्नु मनले त चरी जस्तै उड्नु भन्छ नि तर एक्लै उड्नुभन्दा कसैको साथमा उड्न पाए पो रमाइलो हुन्थ्यो नमस्ते नानी अनि कहाँ हिँडेको एक्लै ए हो र नानी अनि किन नि ए हो र नानी अनि बाबा कहिले आउनुभयो त विदेशबाट अनि आफ्नो साथीलाई त्यस्तो व्यवहार गर्नुहुन्न नि नानी उसको बाबा छैन अनि उसको त कमाएर ल्याउने पनि कोही छैन उसको मनमा नराम्रो छाप बस्न सक्छ आफ्नो साथीलाई त सधैँ माया गर्ने हो नि त्यस्तो गर्नु हुँदैन हुन्छ हुन्छ नानी तिमी पनि नजाऊ बरु म तिमीलाई तिम्रो घरसम्म छोडिदिन्छु जामी कोही पारु तेरो के के भाइलाई छोड्दै के भन्न खोजेकी त तेरो कि बोयफ्रेन्ड छन् कि छैन पहिला त धेरै थिए अहिले त कमै छन् अनि अहिले चाहिँ कतिजना छन् र अहिले त त्यही 3-4 जना जति होला त्यत्रो छन् अनि यतिको उमेरमा पनि 3-4 जना हुँदैन त अनि यो जवानी र यो रूपको के अर्थ भयो कुच्चेको टेक्सी जस्तो आउनु रहेछ अझ राम्रीले यता जाउँ भने पुलिसले समातला पनि डर यता जाउँ भने बगिनीले तितहरूलाई भन्ने डर नामर्दहरू हामी यत्रोजना हुँदाखेरि त्यो एउटा सुकुटीसँग डराउने हामीहरूलाई त लाज हुनुपर्ने हो तपाईँहरू हेर्नुहोस् म गएर कसरी कुटेर आउँछु ओइ के हो दादा मान्छेस ग्याङलाई पनि पिटिस्यो तैँले अनि हाम्रो बोसलाई पनि पिटिस्यो होइन म सेर हुँ सेर मलाई छोएर देखा त हात छोड भने सुनेरस् ल छोडिदिए तैँले के गर्छिस् ठिक्क पर बोसले भने मान्दैस् नि झापड खाइस् तँ त स्टिल बढी रहेछ बोस कहाँ मुसो लुके चाहिँ लुके तिनीहरू भेटिन त कहाँ त्यो हात्ती जत्रो बुढो मुसो हुनु सर हेर्दा हेर्दा खुट्टा गलिसक्यो कति हिँड्नु सर तपाईँ ट्रेडिङ नगरी पैसा तिरेर बनेको प्रहरी हो कि क्या हो होइन होइन मलाई थकाइ नै लागेको छैन सर
त्यसो भए तपाईँ चुप लाएर हिँड्नुहोस्। कहाँ गयो होला तिनीहरू? अब केही नयाँ जुक्ति लाउनु पर्यो। मुसालाई समाउन कि लिसो हाल्नु पर्छ कि पासो थाप्नु पर्छ? सर त्यो हात्ती त के पर्थ्यो लिसोमा? ए कति बोल्यो, कुराको तत्पर्य बुझ्नु न पहिले। सब घुस खुवाएर पास गरी जाहिर खान आएको जस्तो लाग्यो मलाई। के हेरिरहेको तपाईँहरू? समाउनुहोस् न यिनीहरू। उनीहरू त कुदिसके, कसरी समात्ने सर? तपाईँ पनि कुद्नुहोस् न। के हेरिरहेको सर? मेरो यो जुत्ताको कारणले दौडी नै मिल्दैन। ए प्रहरी जवानहरू, कुद्नुहोस् न तपाईँहरू। हेत तरिका सर, कुद्न मिल्दैन क्या? फेरि किन? खुट्टामा पिलो आछ क्या सर मेरो? ए भगवान्। के भयो? कत्रो काँडा पो पो बिजे छ। अब म त हेर्न सक्दिनँ। अब रितु नानीले त यसको खुट्टैमा पो ढोगिन् त। यही कुरा रघु दाईलाई लगेर नन लगाइ भएन। गएर आराम गर है, अनि यो सुन्यो भने नुन पानीले पनि सेक। राम्रोसँग हेरेर हिँड ल। अनि बुबा घरतिर सबै ठिकै त होला नि? बर्खा पनि लाग्यो, त्यो पारी टारी खेतमा पहिरो जाँदै थियो। के छ बुबा अनि त्यता? अब ठिकै छ भनौँ न नानी, आफ्नो हात खुट्टा बसिहाले। अब काम गर्ने बलिए बाङ्गा ठिटाहरू सबै विदेश लागिहाले नानी। हामी अब गाउँमा बुढाखाडा मात्रै छौँ नानी। अब देशमा भविष्य नभएपछि विदेश हुनु त बाध्य त हो नि बुबा। अलिअलि मिठो मसिनो राम्रो लगाउनु मन लागिहाल्छ बुबा, अनि परिवारलाई पनि राम्रो अनि सुखीमा राख्न मन लागिहाल्छ। अनि सबै रहरहरू रोप्ने भनेको पैसा हो, अनि पैसा कमाउन बिर्सिनु परिहाल्यो नि बुबा। हो नानी, भएका सबै जनशक्ति विदेशी, देश कसरी बन्नु कठै हाम्रो देश पहिले बन्नु यस्तो पाराले होइन नानी। ओहो हजुर, नमस्ते। नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? अब बिस्तारै दिन्छौ, चिन्ता नमान। ए नानी, गुन्द्री बिसाइदेऊ त, उहाँ बस्नुहुन्छ। अनि कति कामले के कताबाट पाल्नुभयो हजुर? अरू त्यस्तो त केही होइन, हजुरको घरमा चाहिँ फुल फुलेको रहेछ, भर त घुमिहाल्छ नि। मैले गाउँमा सुनेर छ नानीले नि एक्लो जीवन बिताइछौ रे, म पनि एक्लो जीवन बिताइरहेको छु, अब एक्लै एक्लै दुई आत्मा एउटी बनाऊ कि भनेर। के रे मलाई लाज पर्दैको हिँडामा तँलाई लाज लाग्दैन? नातिनीको उमेरको मेरो छोरी माग्न आउन, त्यही पनि त्यत्रो नाति छ। मेरो ज्वाइँले छोडिगएको केही महिना मात्रै भएको छ, अनि म पाल्छु स्वीकार्छु भनेकै छु त। के रे, एक शब्द मात्रै बोल्दा तेरो प्राणै खिचिदिन्छु। मेरो नजरमा कतै परेछ भने राम्रो हुने छैन। कति लाज नभएको बुढो हो, यस्ता पृथ्वीका बोझहरू किन बाँच्नु? कुन संसार त बनाए भगवान्ले, तर एक थोक चाहिँ बनाउनै बिर्सेछन् नि। होइन, के थोक हौ त्यस्तो चाहिँ? हाम्रा लुक्ने ठाउँ नि, बनाउनै बिर्सेछन् नि। हो हो, सही हो यो कुरा, म पनि मान्छु। भगवान् पनि काम नलाग्ने हुन्, कमसेकम यसो हामीलाई लुक्ने ठाउँ त बनाइदिनु नि। यिनीहरू समाजका कलङ्कहरू हुन्, यिनीहरू सबले लिएर हिँड्नुहोस्। यिनीहरूले जनतालाई झुकाएर अझ छ्याङलाई मुही भनेर बेच्ने, यसलाई त म लात हान्छु। यसले गर्दा म जेलमा कोचिनु पर्यो। लानुहोस् यिनीहरूलाई। छोड्दिन मलाई, छोड्दिन मलाई, मेरो घर बुढी छ क्या। अब यतिको धारिलो भएछ त, कसरी खसिनु चिल्ला? किन हतारिँदै आएको, के काम थियो र? होइन होइन रघु दाई, खासमा काम चाहिँ केही पनि थिएन के रघु, तर बिहान म तल्लो बजार गइरहेको थिएँ, तर बाटोमा रितु नानीले त टोकेटाको खुट्टैमा ढोगेकी थिइन्। मेरा यी दुई आँखाले नै देखेका रघु दाई। यदि यो कुरा साँचो हो भने आज म तिनीहरूको उठीबासै लगाइदिन्छु, र
यदि तिनीहरू गलत छैन भने तिम्रो उठी बास हुन्छ। अब यो खुकुरीले खसी बाख्रा होइन मान्छे छिनाइदिन्छु मान्छे। अब आज म त्यसका खलकको उठी बासै लगाइदिन्छु। मैले भन्दा छु आज तेरो भाइलाई यो संसारबाट म उठी बास गरिदिन्छु। के रे के भयो रे? Bye.